नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी महामारीले गर्दाखेरि निम्तिएको मानसिक स्वास्थ्य समस्याको विषयमा रहेर विशेष संवाद गर्दैछौँ। करिब हेर्ने हो भने अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि आम मानिस मानसिक रोगी भएका छन् र धेरै मानिसहरू खुसी छैनन्, दुखी छन्, पीडामा छन् र उनीहरूले यो मानसिक समस्यालाई कसरी समाधान गर्ने भनेर त्यो उपायहरू पनि खोजिरहेको अवस्था छ। तर आज हामी विशेष गरी अहिले पछिल्लो समय देशमा पनि महामारीले जन्मिएको मानसिक समस्याको विषयमा रहेर चर्चा गर्दैछौँ। एउटा यस्तो संस्था छ नेपालमा, यो कोभिडकै कहरमा यसको जन्म भएको हो। मिसन काउन्सिलर भन्ने एउटा संस्था छ। यो संस्थाले विशेष गरी मेन्टल हेल्प गर्छ। कसरी मानिसलाई घरमा बसी उसलाई यस्ता खालका सेवा सुविधा दिन सकिन्छ, ऊ मानसिक रोगबाट मुक्त होस्, उसमा खुसी छाओस्, दुःख पीडा हटोस् र जुन डिप्रेसन छ यसबाट कसरी हामी जोगाउन सक्छौँ, बचाउन सक्छौँ भनेर यो उद्देश्यको साथ यो संस्था खडा भएको हो। यसका सह संस्थापक हुनुहुन्छ अजय पाण्डे। उहाँसँग विशेष गरी यो संस्था स्थापना भइसकेपछि यो संस्थाले कसरी काम गरिरहेको छ मानसिक स्वास्थ्यको क्षेत्रमा, र यतिले मात्र उहाँको परिचय काफी हुँदैन। उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा लागेर पनि काम गर्नुभएको छ। समग्र समसामयिक विषयमा रहेर विशेष संवाद हामी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। यो मिसन काउन्सिल भनेको चाहिँ के हो? यसबाट म सुरु गर्छु। यो कोभिडको कहरमा यसको जन्म भएको हो हैन? बताइदिनुहोस् न। अब मिसन काउन्सिलर भनेको अघि तपाईले भने जस्तै नै मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको एउटा संस्था हो, प्राइभेट कम्पनी हो। अनि अब यो विशेष गरी दुईटा क्षेत्रमा चाहिँ काम गर्छौँ हामीले। एउटा भनेको अब अहिलेको टाइममा हाम्रो नेपालमा हेर्ने हो भने चाहिँ मानसिक स्वास्थ्यलाई सबैले एकदम हल्का रूपमा लिइराख्नु भएको देखिन्छ कि कसैलाई अब मानव अलि उमेर पुगेको हुनुहुन्छ भने चाहिँ त्यस्तो केही पनि होइन, मानसिक स्वास्थ्य भन्ने त्यस्तो केही पनि होइन, पानी खान, योगा गर्न ठिक हुन्छ भन्ने जस्तो हुन्छ। अलिकति युवा हुनुहुन्छ भने चाहिँ होइन पार्टी गरौँ ठिक्क हुन्छ, पार्टी गरौँ, घुम्न जाउँ ठिक्क हुन्छ। तर त्यस्तो होइन हैन, मानसिक स्वास्थ्यमा रोगै हो एउटा है। एक्ज्याक्टली। सो एउटा चाहिँ यो एउटा समस्या छ कि मान्छेको बिचमा अवेरनेस छैन, जनचेतना छैन। सो त्यो जनचेतना जगाउन सकिन्छ भन्ने हिसाबको एउटा काम गरिरहेको छौँ भने चाहिँ अर्को हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित जुन सहायता छ मेन्टल हेल्थ त्यो प्रोभाइड गरिरहेको छौँ। हाम्रो माई सिरानी भन्ने प्लेटफर्म छ। त्यो माई सिरानी भन्ने प्लेटफर्मको मार्फतबाट मोबाइल एप र वेबसाइट दुवैमा हामी छौँ र त्यसलाई युज गरेर कसैलाई समस्या छ भने उहाँहरूले प्रोफेसनलसँग नै जो चाहिँ अब यो मानसिक क्षेत्रमा काम गरिराख्नु भएको छ, अहिले हामीसँग चाहिँ 6 जना साइकोसोसल काउन्सिलर हुनुहुन्छ हैन, अनि 1 जना साइकाइट्रिस्ट हुनुहुन्छ, 3 जना चाहिँ च्याटको माध्यमबाट सहयोग गर्नलाई 3 जना छुट्टै काउन्सिलर्स पनि हुनुहुन्छ। सो हामीहरूको यस्तो टिमहरू छ प्रोफेसनल्सहरूको हैन, जसले चाहिँ अब हाम्रो मेन मोटिभ भनेकै यही हो कि अवेरनेस र जुन यो हेल्प छ मेन्टल हेल्प उहाँहरूलाई प्रोफेसनल्सबाट चाहिँ मेन्टल हेल्प पाउन् भन्ने चाहिँ हामीले यही दुईटा क्षेत्रमा चाहिँ काम गरिरहेको छौँ। धेरै नै राम्रो विषयवस्तु हो। यहाँले अघि पनि भन्नुभयो हल्का रूपमा लिन्छौँ, तर यसले हाम्रो जीवनमा धेरै अर्थ राखेको छ, त्यसमा पनि गम्भीर अर्थ राखेको छ है। कतिको बुझेका छन् मान्छेले यो विषयमा? हामीले यसलाई सामान्य रूपमा लिनु हुँदैन है भन्ने कुरा बुझेको छ कि जनचेतना कुरा जोडियो नि। यो संस्था आइसकेपछि चाहिँ यसको भूमिकाको विषयमा बताइदिनुहोस् न। अब मान्छेले चाहिँ त्यही हो, अहिले हामीलाई एकदम समस्या भइरहेकै त्यही पाटोमा हो कि मान्छेहरू चाहिँ बुझ्न खोज्दैनन् हैन। अब जसले पढ्नु लेख्नु भएको छैन उहाँहरूको त कुरै नगरौँ हैन, पढे लेखेको जुन एउटा ग्रुप छ त्यो ग्रुपले पनि यसलाई सिरियसली लिँदैन। म अब मेन्टल हेल्थसँग रिलेटेड साइकोसोसल काउन्सिलर वा साइकोलोजिकल काउन्सिलरकोमा भेट्न गएँ वा साइकाइट्रिस्टलाई भेट्न गएँ भने त मलाई त पागलै भन्छन् हैन, लाज हुन्छ, शरम हुन्छ। त्यही जबकि त्यो होइन नि त। अब मेरो औँला काट्यो भन्दैमा म त लजाएर त बस्दैन नि त, उपचार त खोज्नु पर्यो नि। हो, त्यो उपचार खोज्दैनन् कि मान्छेहरू। अनि मुख्य समस्या नै त्यही रहेछ कि अनि त्यो समस्या भएको भएर चाहिँ अब यो एउटा नर्मल कुरा हो हैन, समस्या जसलाई पनि हुन सक्छ, जुन उमेरमा पनि हुन सक्छ हैन। सो त्यो भएर चाहिँ अब यसको
समस्या छ भने त्यसको समाधानको लागि प्रोफेसनलको जानु पर्यो होइन। साथीहरूसँग कुरा गरेर केहीसम्म बेटर फिल हुनसक्छ, तर साथीहरूसँग कुरा गरेर सन्चो हुँदैन कि होइन। त्यसको लागि चाहिँ अब प्रोफेसनलकोमा जानु भएन भने चाहिँ तपाईँले तपाईँको समस्या के हो र यो समस्याबाट चाहिँ कसरी निस्किन सकिन्छ होइन। अब तपाईँलाई काउन्सिलिङ अर थेरापीले मात्र पुग्ने हो कि तपाईँले औषधि नै खानुपर्ने हुन्छ होइन, त्यो कुरा प्रोफेसनलकोमा जानु हो भने चाहिँ त्यसले मद्दत गर्छ। कतिको जोडिनु भएको छ यो सेवा सुविधा कसरी लिने त हामी? अब विशेष गरी हामीले सुरुवाती दिनमा लाइक सुरु गर्दाखेरि चाहिँ इन्स्टाग्राम पेजबाट मात्र सुरु गरेका थियौँ। अब अहिले जोडिनको लागि अघि मैले भने जस्तै नै हाम्रो मोबाइल एप छ, एन्ड्रोइडमा अहिले हामी छौँ। मोबाइलमा भने चाहिँ अरू युजरहरूले वेबसाइट नै युज गर्न सक्नुहुन्छ, myshirani.com भन्ने छ। त्यसमा गएर अब कसैले लगइन गर्नुभयो भने चाहिँ त्यहाँ काउन्सिलरहरूको प्रोफाइल भेट्नुहुन्छ र उहाँहरूसँग चाहिँ अब च्याट जस्तो अब कसैलाई चाहिँ कम्फर्टेबल हुनुहुन्छ भिडियो कल मार्फत भने चाहिँ उहाँहरूले त्यो युज गर्न सक्नुहुन्छ। र कोही चाहिँ अब होइन मलाई अलिकति फेस टु फेस मान्छेसँग जान मन छैन, म सुरुवाती रूपमा चाहिँ च्याट गरेरै कुरा गर्न चाहन्छु, स्पेसली युवा जमातलाई त्यो कम्फर्टेबल हुन्छ नि त। सो उहाँहरूले च्याट काउन्सिलिङको लागि पनि बुक गर्न सक्नुहुन्छ। त्यसरी नै आउनु भएको छ सबैजना? हजुर। अहिलेसम्म कतिजनालाई चाहिँ यो सेवा दिइसकेको अवस्था? अब अहिलेसम्म लगभग 300 पुगिसकेको छ हाम्रो, अनि ठ्याक्कै काउन्सिलिङ नै दिइसकेको, जसमा चाहिँ मोर देन 200लाई चाहिँ हामीले फ्री अफ कस्ट नै काउन्सिलिङ गरेको थियौँ सुरुवाती दिनहरूमा होइन। परिवर्तन भएको छ, प्रभाव परिरहेको छ है त्यसो भए संस्थाले यो अभियान सुरु भइसकेपछि चाहिँ? हजुर, के चेन्ज भएको छ? चेन्ज डेफिनेटली चेन्ज आइरहेको छ। मान्छेहरूले अब अरूमा कस्तो भइरहेको छ त्यो चाहिँ स्योर भएन होइन, तर जसले हाम्रो सर्भिस लिइराख्नु भएको छ मलाई खुसी लाग्ने यसमा एउटा के पाटो छ भने जस्तो अब अरू बिजनेसहरूमा अरू संस्थाहरूमा इन्भल्भ हुँदाखेरि मान्छेहरूको फिडब्याक हो तपाईँको सर्भिस लिएँ, तपाईँको प्रडक्ट युज गरेँ, मलाई राम्रो छ। तर यसमा चाहिँ मलाई एकजनाको आएको थियो, एसएमएस आएको थियो, उहाँले चाहिँ हाम्रो सर्भिस युज गर्नुभएको थियो। लाइन नै थियो कि धन्यवाद दाइ, तपाईँले गर्दाखेरि आज म बाँचिरहेको छु रे कि। त्यो हेर्दाखेरि एकदम म भावुक भएको थिएँ कि, किनभने अब त्यो सोचेर लाइक मान्छेले यस्तो भन्लान् भनेर सोचेर सुरु गरे होइन, तर जीवनमा कति अर्थ राख्छ। अब कसैको त्यो रिप्लाई आउँदाखेरि त अब एउटा मान्छे भइसकेपछि त भित्र छुन्छ नि त होइन, किनभने कुनै काम गरेर कसैलाई बचाइरहेको छु भनेपछि त त्यो त एउटा तपाईँ त डक्टरै भन्दा पनि एउटा ठुलै एउटा काम गरिरहनु होइन। जब त्यही अब जब कि काउन्सिलिङ मैले दिने होइन, मैले उहाँलाई चाहिँ एउटा उद्देश्य त तपाईँले बोक्नु भयो नि त होइन। यो जन्म चाहिँ कसरी आयो, कसरी तपाईँले गर्छु भन्ने सोच आयो? अब यसको अलिकति सोचेरै ल अब हामी सुरु गर्छौँ भन्ने चाहिँ त्यस्तो थिएन कि। खासमा कस्तो थियो भने मेरो पार्टनर हुनुहुन्छ निस्मा ढुङ्गाना चौधरी होइन, उहाँले चाहिँ आफ्नो पाटोबाट गरिराख्नु थियो। म चाहिँ 2016-17को हिसाब म चाहिँ साथीहरूमा समस्या देखेर यसलाई के गर्न सकिन्छ, विशेष गरी अब युवाहरूमा बढी देखिन्छ है मानसिक समस्या भनेको चाहिँ। सो अब यो टेक्नोलोजी म अब त्यही ब्याकग्राउन्डबाट आएको भएर टेक्नोलोजीलाई युज गरेर कसरी यसको समाधान गर्न सकिन्छ म सोचिरहेको थिएँ। अनि एउटा प्रोटोटाइप जस्तो बनाएको थिएँ कि एप, अनि त्यो बनाएको थिएँ, त्यो रेडी थियो। अनि निस्माले आफ्नो तिरबाट गरिराख्नु भएको थियो। अनि अर्को एकजना दाइले गर्दाखेरि चाहिँ उहाँले लिङ्क गर्नुभयो कि उहाँले पनि यस्तो गरिराख्नु भएको छ, तपाईँले पनि यस्तो गरिराख्नु भएको छ, अब दुवैजना मिलेर चाहिँ गर्न सक्नुहुन्छ। दुवैजनाले कुरा गऱ्यौँ, राम्रो छ त होइन, गरौँ। म भित्र फेरि त्यो आर्ट आइरहेको थिएन किनभने अब यो एकदम सेन्सिटिभ टपिक हो कि। मैले यदि कसैलाई त्यो गलत एडभाइस दिएँ भने उसको लाइफ बर्बाद हुन सक्छ नि त। सो जे कुरा आफूलाई आउँदैन त्यो कुरामा म एक्सपर्ट बन्न चाहन्छु। परामर्श भने त सही दिन सक्नु पर्यो नि त मान्छेलाई त होइन। हो, सो जे कुरा मलाई आउँदैन त्यसमा त मलाई हिरो बन्नु छैन होइन। सो अब त्यो भइसकेपछि अब उहाँ निस्माजीसँग कुरा गरिसकेपछि ल टिम छ त्यस्तो छ यसरी गर्न सकिन्छ भइसकेपछि दुवैजना मिलेर चाहिँ सुरुवात गरेको हो। सुरुमा कतिजना जोडिनु भएको थियो, अहिलेको अवस्था के छ? अब सुरुवाती रूपमा चाहिँ मान्छेहरूको भइरहेको छ होइन, एकजना दुईजना गरेर मान्छेहरू जोडिँदै आइराख्नु भएको छ। अब अहिले त हामीले अर्कोतिरबाट जसरी त्यही अवेरनेसकै उसमा चाहिँ विभिन्न किसिमको अनलाइन सेसनहरू पनि गरिरहेको छौँ फ्री अफ कस्ट नै। जस्तै अब लास्ट विकमा मात्रै यही शनिबार गएको शनिबार नै हामीले इमोसनल सेल्फ केयर कसरी गर्ने होइन त्यसको बारेमा गऱ्यौँ। अब छिटै हामीले अर्को डिप्रेसन के हो कस्तो हो भन्ने बुझ्नेको बारेमा गरिरहेको छौँ होइन। सो भावनात्मक हेरविचार कुरा पनि गर्नुभएको छ तपाईले हैन। सो त्यसरी त्यो एउटा पाटोमा गरिरहेको छौँ। काउन्सिलिङ पनि लिने मान्छेहरू आइराख्नु भएको छ। अब यही हो टेक्नोलोजी भएको भएर चाहिँ
काठमाडौँमा मात्र लिमिट हुनु परेको छैन कि अब विभिन्न ठाउँहरूबाट नेपालगञ्जबाट बुटोलबाट विराटनगरबाट त्यति मात्र नभएर बाहिर पढिरहेको स्टुडेन्ट्सहरू पनि जो हुनुहुन्छ नि अस्ट्रेलियामा युएसमा उहाँहरूले पनि सर्भिस लिइराख्नु भएको छ कि सो त्यही हो टेक्नोलोजी सबैलाई काम लाग्ने कुरा हो धेरै मान्छेहरू त अब तनावमा हुनुहुन्छ नि त कोरोनाले यो महामारीले त धेरै मान्छेहरू दुखी हुन्छ ह्याप्पी हुनुहुन्न के कसरी खुसी हुने कसरी तनावमुक्त हुने भन्ने कुरा नै हुन्छ हैन यसले तनावमुक्त चाहिँ गरिरहेछ त्यसो भए धेरै मान्छेहरू घरमा बसिरहनु भएको छ अहिले हामीलाई टेलिभिजन पनि हेरिरहनु भएको होला होइन उहाँमा पनि अब मानसिक समस्या हुनसक्छ जो कोहीमा पनि पहिचान नभएको पनि हुनसक्छ नि त होइन छिनमा रिसाउने छिनमा हाँस्ने त्यस्तो खालको समस्या धेरै देखिएको छ कि आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन भने यो हरेक व्यक्तिमा हरेक परिवारमा देखिएको समस्या हो उहाँहरूले कसरी चाहिँ अब सेवा लिने त कसरी बुझ्ने म चाहिँ मानसिक रोगी भएँ भने कसरी पहिचान गर्ने डाक्टर कहाँ पुग्ने कि तपाईँहरूका आएर चाहिँ त्यो पत्ता लाग्छ कि के छ यसले अघि पनि भन्नुभएको थियो कुन चरणको मानसिक अब यसको चाहिँ यस्तो छ के भन्छन् सबैभन्दा पहिला त अब आफ्नो बानी हेर्दाखेरि आफ्नो लाइफमा के परिवर्तन छ कि भन्ने कुरा बुझ्नु पर्यो परिवर्तन देखिरहेको छ भने चाहिँ हिचकिचाउनु भएन किनभने यदि म कुनै काउन्सिलरकोमा गइरहेको छु साइको सोसल काउन्सिलरकोमा गइरहेको छु साइकाट्रिस्टकोमा गइरहेको छु भने चाहिँ म भित्र समस्या छैन भने त उसले मलाई औषधि दिँदैन नि त होइन त्यो एउटा डर हुन्छ क्या मान्छेमा कि अब मलाई के समस्या भएन भने पनि अब के औषधि दिदिने हो कि त्यस्तो तर उहाँहरू त अब त्यही नै पढ्नु भएको हो यत्रो वर्ष त्यही नै गर्नुभएको हो साइकाट्रिस्ट हुनुहुन्छ भने चाहिँ एमबिबिएस गरेर एमडी नै त्यसमा गर्नुभएको हो सो उहाँहरूले त अब यस्तो मूर्खतापूर्ण काम गर्नुहुन्न नि त सो यदि समस्या देखिरहेको छ भने त्यही हो प्रोफेसनल हेल्प चाहिँ लिन जरुरी छ कि साथीहरूसँग कुरा गरेर ल ठिक छ एक हदसम्म कुरा गर्नुभयो अरे तर त्यसले गर्दाखेरि पनि तपाईँको साथीले सुनिदिन सक्छ ल यस्तो गर भनिदिन सक्छ तर ऊ प्रोफेसनल त होइन नि होइन म पनि त्यही गर्छु कि जस्तो कोही साथी मेरै आफ्नो साथीहरू समस्या लिएर आयो भने चाहिँ म त एकदम हात खडा गर्नेलाई सुनिदिने हो एज अ साथी चाहिँ सुनिदिने हो तर यदि उसलाई हेल्प चाहिरहेछ भने चाहिँ सबैभन्दा ठुलो हेल्प एउटा साथीले अर्को साथीलाई गर्न सक्ने भनेको उसलाई प्रोफेसनल हेल्पसम्म पुर्याइदिने हो कि एउटा प्रोफेसनलसम्म पुर्याइदिने नै सबैभन्दा ठुलो हेल्प हो कि किनभने अब मैले अघि पनि भनेको थिएँ नि त एउटा गलत एडभाइसले मान्छेको लाइफमा ठुलो इम्प्याक्ट पर्न सक्छ नि त अब त्यो एज अ साथी त त्यो सूचना नै आजको आवश्यकता हो नि त हैन सत्य तथ्य कुराहरू तर नेपालको सन्दर्भमा कुरा गर्ने भने आम मानिसहरू धेरै रोग लुकाउँछन् कि त्यसमा पनि मानसिक रोग भने त यो भन्नै हुँदैन समाजले कति हेप्छ उसँग बोल्न चाहदैन है यो त पागल रहेछ यो टाइपकोले मान्छे त्यो त्यसरी हेर्छन् कि यो चिन्न जरुरी छैन समस्या मुख्य समस्या नै त्यही छ कि जस्तो धेरैजना मान्छे डराउनु प्रोफेसनल हेल्प लिनलाई डराउनु र लिन नखोज्नु हैन हिचकिचाउनु मलाई पागल भन्छ हैन त्यो रूपमा हेर्छ त्यस्तो भन्छ त्यो छ के समाजकै यो एउटा सोशल जुन एस्पेक्ट छ नि हैन अब झारफुक गर्नलाई फेरि डराउँदैन हैन कसैले के भएको छ झारफुक गर्न चाहिँ डराउँदैन हैन जबकि अब त्यो त कि लाइक इलिगल पनि मानिसकेको छ हैन त्यसको लागि चाहिँ डराउँदैन प्रोफेसनल हेल्प डक्टरकोमा जानलाई साइकाट्रिस्टकोमा जानलाई वा साइको सोसल काउन्सिलरकोमा जानलाई चाहिँ फेरि डराउँछन् कि हैन सिधै पागललाई भन्छ ए बाबा म पागल छैन भने दुनियाँले मलाई भनेर हुन्छ हुँदैन नि त अनि प्लस एउटा मानसिक रोगले हामीले पागल पनि किन भने सबै भाषा बोल्न सक्छौं नि एक्ज्याक्टली हैन र त्यो भएको छ भने हुन्छ हो त्यो भएको छ भने पनि त्यो के भन्छन् त्यसरी भन्ने र त्यो मान्छेलाई त हेल्प त्यसले मद्दत त पुग्ने हैन हैन सकिन्छ भने चाहिँ मद्दत यदि गर्न चाहन्छौ भने चाहिँ कम्फर्ट दिउँ उलाई त्यही हिसाबको सुझाव दिउँ सल्लाह दिउँ हैन त्यो ठाउँमा पुर्याइदिउँ हैन त्यो गर्न जरुरी छ र त्यही कुरा चाहिँ एकदमै ल्याकिङ भइरहेको छ यो पागल हो योसँग बोल्नु हुँदैन यसलाई सहयोग गर्नु हुँदैन भनेर हामीले समाजबाट आफ्नो साथीबाट बहिष्कार चाहिँ नगरौँ के हैन सहकारी अस्तित्व कुरा गर्नुपर्छ हैन यो रोग हो यो रोग हामी निको पार्न सक्छौं भनेर त्यो हिसाबले सहयोग गरौँ हैन त्यो बानीको नि विकास हुन जरुरी देखिन्छ नि है हाम्रो समाजमा त छैन नि त अन्य रोगलाई हामीले सहज रूपले जस्तो कोरोनाकै कुरा गरौँ न एक वर्ष अगाडि कोभिड लागेको मान्छे भन्छ उसँग त मैले त्यति राम्रो घनिष्ठ मित्रता पनि उसलाई हामीले घटाएको थियौँ नि त हैन त्यो स्थिति थियो तर यो वर्ष हामी बुझ्न थाल्यौँ कोभिड लागेको मान्छे पनि निको हुने रहेछ हैन उसले पनि के गर्न सक्छ भन्ने कुरा त त्यो अलिकति विकास भयो नि त्यो चेतनामा वृद्धि भयो
अब यसमा पनि वृद्धि हुनुपर्छ। मानसिक रोग लागेको उसलाई पागल खानामै राख्नुपर्छ, उसलाई त्यो एउटा थुनामा मात्रै राख्नुपर्छ भन्ने छैन। उसको पनि लाइफ छ, उसले पनि के गर्न सक्छ, ऊ पनि एउटा समाजको सच्चा नागरिक हो, सचेत नागरिक हो भन्ने कुरा त्यो बुझ्न जरुरी छ नि त। त्यो चेतना यसले फैलाइरहेको छ यस संस्थाले। हजुर, मैले भने नि हाम्रो अवेरनेस चाहिँ एउटा मेजर पार्ट नै छ। र यो जुन शहर केन्द्र मात्र कि गाउँमा पनि जानुहुन्छ तपाईँ? अब खासमा प्लानहरू थियो, गाउँमा जाने पनि हामीले सोचिसकेको थियौँ, प्लानिङहरू पनि गरिरहेको थियौँ। अब तर त्यो अहिले यो कोरोनाको सिचुएसनले गर्दाखेरि अब एउटा सोल्युसन लिएर जाउँला, अर्को समस्या नआओस् भन्ने चाहिँ मेन्टल हेल्थको इस्युलाई सल्भ गर्न जाँदाखेरि कोरोनाको इस्यु नबढोस् भन्ने हिसाबले भइरहेको छैन। तर मैले अघि नै भने जहाँ जहाँ इन्टरनेट छ, जहाँ अब सोसियल मिडिया छ, इन्टरनेट छ, स्मार्टफोन छ मान्छेसँग, त्यो ठाउँमा चाहिँ हामी पुगिरहेको छौँ भनौँ न, होइन? फिजिकली नपुगे पनि भर्चुअली चाहिँ पुगिरहेको छौँ। देशैभरि चाहिँ तपाईँहरूले यो फैलाइरहनु भएको छ सेवा सुविधा। मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि प्रत्येक दिन 19 जना मान्छेले ज्यान गुमाइरहेका छन्। 19 जना, हजुर। यो त एकदम दुःख कुरा हो नि त। हो, 19 जना मानसिक रोगले ज्यान गुमाए भनेपछि त त्यो भनेको त सुइसाइडको नम्बर मात्र हो के, हैन? आत्महत्या त कति बढेको रहेछ हेर्नुस् त। डेलीको सुइसाइडको नम्बर मात्र त्यो हो, हैन? अब त्यो भन्दा बाहेक अब अरू लाइक एक्सट्रिम केस भनेको मेन्टल हेल्थको बिग्रिनुको एकदम एक्सट्रिम केस भनेको सुइसाइड मात्र होइन नि त। मान्छे कारण चाहिँ के होला बिग्रिनुको कारण? त्यो पनि खोजौँ न हामी के हो। विभिन्न कारणहरू छ, हैन? अब महामारी एउटा हुन सक्ला, कोभिड प्रमुख समस्या होला। यसले गर्दाखेरि मान्छेको रोजीरोटी सबै कुरा ठप्प भयो। घरमै कोचेर बस्नु पर्दा त मान्छे त अब डिप्रेसनमा गइहाल्छ, धेरै कुरा सोच्न थाल्छ, हैन? हो, त्यो विभिन्न अब यसको कारणहरू विभिन्न कारणहरू छन्, हैन? एउटा यही स्पेसिफिक कारणले गर्दाखेरि यस्तो भइरहेको छ भन्ने होइन। तर अब मुख्य कारण भनेको त्यो कि मान्छेले चाहिएको बेला हेल्प पाइरहेको छैन कि, हैन? जस्तो कसैलाई यदि केही भइरहेको छ भने त पहिला त चिन्न जरुरी भयो, हैन? कि ओके यो मान्छेलाई चाहिँ यस्तो इस्यु यस्तो छ भनेपछि त अब एउटा पहिलो नम्बर त चिन्न जरुरी भयो। र चिनिसकेपछि चाहिँ अब त्यसको समाधानतिर, सोलुसनतिर प्रोफेसनलमा जानु पर्यो, हैन? नम्बर नै लाइक कतिजना पो साइको सोसल काउन्सिलरहरू छन् नेपालमा, कतिजना साइकाट्रिस्ट, हैन? जति हुनुपर्ने हो त्यो छैन नि त। त्यही साइकाट्रिस्टको नम्बर पनि त्यसरी नै हाम्रो कम छ, हैन? र भए पनि सबैतिर एभाइलेबल छैन नि त, एभाइलेबिलिटी नै छैन नि त। शहर केन्द्रित छौँ, हैन? फाटाफुट्ट त्यही पनि यो विषयमा बहस त कम पनि हुन्छ, विषयको बहस पनि बन्दैन। टेबल बहस खै भएको त? मानसिक रोग भनेको विषयमा त हामीले यो परिस्थिति यो सन्दर्भलाई हेर्ने भने त्यसलाई त हामीले पहिलो प्राथमिकता दिनुपर्छ नि। एक्ज्याक्टली, त्यही नै हो, हैन? भइरहेको अब मान्छेले न त यसको बारेमा कुरा गर्न खोजिरहेको छ। हुनुहुन्छ अरू साथीहरू पनि हुनुहुन्छ यही सेक्सनमा काम गर्ने अरू संस्थाहरू पनि छन्, हैन? गर्न खोजिरहेको छन्, हामीले पनि गर्न खोजिरहेको छौँ। तर त्यही हो कि मान्छेहरूसम्म पुगिरहेको छैन, त्यो पुग्न जरुरी छ, राष्ट्रव्यापी रूपमै पुग्न जरुरी छ। एउटा अभियानकै रूपमा चाहिँ यो जानु पर्यो। जस्तो एउटा परिवारले एउटा साथीले एउटा संस्थामा काम गर्ने केही त्यस्तो समस्या देख्यो भने चाहिँ सही सुझाव दिउँ क्या, खुलेर कुरा गरौँ। आफूमा भएको समस्याहरू चाहिँ यो समस्या मलाई परेको छ भन्दा उसले सही पाउँछ नि त, होइन? उपचार त सही हुन्छ नि त, होइन? र अर्को यही कुराको बारेमा लाइक भनिराख्दाखेरि चाहिँ हाम्रो सिस्टममा चाहिँ मान्छे अब त्यही बाहिर आउन खोज्ने र समस्या के गर्ने कस्तो गर्ने खोजिरहेको हुन्छ नि त, अनि आफ्नो आइडेन्टिटी पनि देखाउन खोज्दैन। सो अब काउन्सिलिङ लिँदाखेरि चाहिँ आइडेन्टिटी नदेखाइकन लिन मिल्दैन, हैन? तर हामीले के गरिदियो भने काउन्सिलिङ नै नभए पनि केही विशेष केही एउटा समस्या छ जसलाई चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ हामीले हाम्रो सिस्टममा दुवै मोबाइल एप्लिकेसन र वेबसाइटमा पनि हामीले एउटा फोरम भन्ने सेक्सन राखेको छ, जहाँ चाहिँ मान्छेले आफ्नो नाम खुलाएर वा नाम नखुलाएर पनि प्रश्न सोध्न सक्नुहुन्छ, हैन? त्यो सुविधा पनि दिएको छ। हजुर, फेसबुक जस्तै जसरी फेसबुकको आफ्नो टाइमलाइनमा लेखिन्छ नि त्यसरी सोध्न सक्नुहुन्छ। र अब त्यसमा के भन्छन् अरू त्यस्तै समस्याबाट उम्केका साथीहरू वा हाम्रो काउन्सिलरहरू त हुनुहुन्छ नै, उहाँहरूले नै त्यसको रिप्लाई चाहिँ गर्नुहुन्छ कि तपाईँलाई यस्तो भएको रहेछ यस्तो गर्नुहोस् भन्ने हिसाबको गर्नुहुन्छ। त्यसको लागि त के गर्नु पनि भएन नि त, फेसबुकमा पोस्ट गरे जस्तै गर्नु पर्यो। तर यदि केही त्यस्तो समस्या छ, केही त्यस्तो इस्यु छ भने चाहिँ त्यो सल्भ हुन सक्छ। खुलेर कुरा गरौँ। यो मानसिक समस्या भनेको तपाईँ हामी सबैलाई हुने कुरा हो, होइन? आज छैन भोलि हुन सक्छ, होइन? त्यसले गर्दाखेरि मानसिक समस्याले गर्दा धेरै मान्छे ज्यान पनि गुमाएका छन् नखुल्दाखेरि। खुलेर समयमै हामीले यसको उपचार गऱ्यौँ भने हामी योग्य पहिलेको अवस्थामा फर्किन सक्छौँ नि त, होइन? यो चेतना चाहिँ सबैमा चाहिँ पुग्नु पर्यो, सबैले बुझ्नु पर्यो कि ज्ञानले नै तर नबुझ्ने भन्ने कुरा त भएन त, व्यवहारमा पनि उतार्नु पर्यो नि त, होइन? अहिले झन् पछिल्लो समय युवा पुस्ताहरू बढी मात्रामा डिप्रेसनमा गयो भन्ने कुरा पनि आएको छ कि कोभिडले गर्दाखेरि त्यो देखिएको छ नि त, होइन?
धेरै मात्रामा केही गर्न मिलिरहेको छैन, सोचेको आइडियाहरू इम्प्लिमेन्ट गर्न मिलिरहेको छैन, काम बढी प्रभावित लक्षित वर्ग भनेको चाहिँ युवा वर्ग देखिएको छ क्या अहिले। मानसिक तनावमा भने चाहिँ युवाहरू देखियो। अब युवा भनेको जनशक्ति हो, देश विकासको लागि, समृद्धि ल्याउनको लागि, बिजनेसको लागि होइन, सिपको लागि, उद्योगको लागि। अब युवा नै मानसिक तनावमा गयो भने त देश त झन् धरापमा जाने भने, आर्थिक त तल पर्ने हो नि त। यो स्थितिमा अब राज्यले चाहिँ के गर्नु पर्ला? मानसिक रोगी होइन, यो मानसिक मेन्टल हेल्थको लागि चाहिँ सरकारको तर्फबाट पनि कस्ता खालको अभियानहरू कार्यक्रमहरू ल्याउनु पर्ला? अब त्यही हो, सरकारले चाहिँ फर्स्ट पहिलो कुरा चाहिँ एडमिट गर्न जरुरी छ समस्या छ भनेर होइन। जति बेलासम्म यो सोचिँदैन कि समस्या छ त्यति बेलासम्म त्यसको समाधानको लागि केही गरिँदैन नि त होइन। सो समस्या छ पहिला त्यो एक्नोलेज गर्न जरुरी छ, र त्यसपछि अब त्यही प्रोग्रामहरू पोलिसी लेभलमै बनाउन जरुरी छ, सो द्याट जसले काम गरिराख्नु भएको छ उहाँहरूलाई काम गर्नलाई सजिलो होस्, र अब जसले केही गर्न खोजिराख्नु भएको छ उहाँहरूलाई त्यो गर्न। र अब स्वास्थ्य चौकीहरू छन् नि त होइन, स्वास्थ्य चौकीहरू छन्। अब त्यहाँ भएको जति पनि स्वयंसेवकहरू हुनुहुन्छ स्वास्थ्य चौकीमा, उहाँहरूलाई नै एकदम यो टपिकमा यो कुरामा अवेर हुन जरुरी छ। किनभने फर्स्ट राउन्डको कनेक्सन, फर्स्ट राउन्डको एउटा बिरामी मन्त्रालय छ, हो स्वास्थ्य मन्त्री छन् होइन, त गर्नु पर्यो नि त त्यही। सो फर्स्ट राउन्डको कोही पनि बिरामी आइसकेपछि समस्या पहिलो देख्ने भनेको त स्वास्थ्य चौकीमा उहाँहरूले नै हो नि त। सो उहाँहरूलाई थाहा भयो भने उहाँहरूले त्यसरी गाइड गर्न सक्नुहुन्छ। सो डिफ्रेन्ट लेभलमा यसको त्यो पोलिसीकै लेभलमा गइयो भने त होइन, यसलाई एकदम राम्रो तरिकाले नै ट्याकल गर्न सकिन्छ कि होइन। राज्यले नीति नियमहरू चाहिँ बनाउनु पर्यो होइन। स्वास्थ्य चौकीहरू त अब गाउँ गाउँमा पुगिसकेको छ, उहाँले पनि के भएको रहेछ एउटा नागरिकलाई भनेर पहिचान पनि गर्नु पर्यो। समस्या के हो, समस्या भइसकेपछि त्यसलाई निराकरणतर्फ लाग्नु पर्यो होइन। तर यो मानसिक रोगीहरूले समाजमा एउटा सम्मान नपाएको, निको भइसक्दा पनि फर्केर घर आउँदा पनि सम्मान नपाएको, रोजगार नपाएको, समाजले चाहिँ यो मान्छेहरूले फेरि पनि यसले राम्रोसँग काम गर्दैन विश्वास नगर्ने यस्ता खालका समस्या देख्यो भने केही मानसिक रोगीहरूले यो कुरा हामीसँग गुनासो गर्नुभएको थियो कि त्यस्तो छ, त्यस्तो भएको? अब त्यो चाहिँ ठ्याक्कै अहिलेसम्म चाहिँ हाम्रो उसमा आएको छैन कि यस्तो नै एकदमै भयो भनेर। तर अब कोही मान्छे कुनै पनि रोगबाट कुनै पनि समस्याबाट उम्किसक्नु भएको छ भने त्यो हुनु हुँदैन होइन। तर एटलिस्ट अहिले हाम्रो नजरमा चाहिँ त्यस्तो हामीसँग चाहिँ त्यस्तो केस आइपुगेको छैन, त्यस्तो कुरा ठिक अनुभव भएको छ। त्यहाँ तपाईँका आइसकेका बिरामीहरूले उपचार लिइसकेपछि चाहिँ ओहो आफूमा परिवर्तन त्यो त देखियो, म ह्याप्पी छु, म हिजो तनावमा थिएँ, म दुःखी थिएँ होइन, म के गर्न सक्दैन थिएँ, मेरो लाइफमै सक्यो भन्थे, आज मैले नयाँ जीवन पाएँ होइन भने त्यो टाइपको सपनाहरू त खुसीहरू बाँड्नु पर्छ। त्यस्तो अब यस्तो हुन्छ कि जस्तो एकैचोटि फर्स्ट काउन्सिलिङ लिएरै तपाईँले एउटा मात्र क्याप्सुल खाएर सन्चो त हुनुहुन्न नि त होइन। नियमित रूपमा जसले गरिराख्नु भएको छ उहाँहरूकोमा चेन्जेस चाहिँ देखिरहेको छ, अवश्य नै देखिरहेको छ। मैले अघि पनि एउटा भने त्यो एउटा थुप्रै केसहरू मध्येको एउटा केस होइन कन्टिन्यू। र अर्को चाहिँ मुख्य समस्या के छ भने अब एकचोटि काउन्सिलिङ लिइसकेपछि तुरन्तै चेन्ज देखिएन भने के भन्छन् त्यो डिस्कन्टिन्यू गरिदिने त्यसलाई फलोअप नगर्ने यो समस्या पनि देखियो है। त्यो पनि एउटा देखिरहेको समस्या हो। त्यो अगेन त्यो त्यसमा पनि समस्या छ कि जस्तो अब एउटा अब सबै इक्जाम्पल दिनलाई चाहिँ यो फिजिकल हेल्थवालाकै कुरा इक्जाम्पल दिनुपर्छ, किनभने मान्छेले त्यो बुझ्छन् कि अब कोही डक्टरले 7 दिनको औषधि तपाईँलाई दिएको छ, तपाईँले एक ट्याब्लेट खानुभयो, तपाईँले सन्चो भएन भन्दैमा त्यो औषधिले काम गर्छ भन्ने होइन नि त, हो। सो त्यो फलोअप यदि टाइम हुन्छ नि त, उपचारको पनि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ होइन। सो त्यो काउन्सिलरले यदि भनिराख्नु भएको छ कि तपाईँ अर्को उसमा पनि आउनुपर्छ भने चाहिँ तपाईँ आउन जरुरी छ एटलिस्ट, किनभने अब डक्टरले भनेको मानिरहेको छौँ भने त मान्नु पर्यो नि त होइन। कोहीबाट लिइरहेको छौँ भने त हामीले सहयोग लिइरहेको छौँ भने होइन, उहाँले भनेको कुराले चाहिँ मान्न जरुरी छ होइन। त्यो एउटा चाहिँ देखिएको छ। र अब तर पछिल्लो समय त धेरै मानसिक रोगी बढेको पनि देखिएको छ होइन। अब यो त हामीले यसको त विज्ञहरू पनि धेरै खोज्नुपर्ने अवस्था छ, यसको सेवा पनि धेरै ठाउँ विस्तार गर्नुपर्ने चुनौती देखिएको छ। पुर्याउन सकेनौँ भने त धेरै मान्छे ज्यान गुमाउने अवस्था आयो होइन। यो त गम्भीर विषय, सङ्कटको विषय बनिसकेको छ नि त होइन।
यसमा के भन्नुहुन्छ उहाँहरू चाहिँ परामर्शदाताहरू के भन्नुहुन्छ उहाँहरूको मैले एकदम राम्रो पाटो देखेको भनेको जतिजना अहिलेसम्म जतिजना साइकोसोसियल काउन्सिलर्सहरूलाई भेटेँ उहाँहरू चाहिँ हेल्प गर्नलाई कसैलाई सहयोग गर्नलाई एकदमै रेडी र तत्पर हुनुहुन्छ कि निःशुल्क हो होइन अब हेल्प टर्म चाहिँ मेन्टल हेल्प हो तर अब प्रोफेसनल हुनुहुन्छ नि त उहाँहरूले के भन्छन् पढाइ नै त्यही गर्नुभएको हो उहाँहरूको कामै त्यही हो सो त्यो कुरालाई चाहिँ निःशुल्क गर्नु इथिक्सले पनि दिँदैन किनभने केही छुट केही सेवा त्यो त अवश्य नै छ परिस्थिति होइन मान्छेले मेन्टल समस्या भएको मान्छेले पैसा नहुन सक्छ उपचार खोजिरहेको हुन्छ त्यस्तोलाई त सहयोग गर्नुहुन्छ होला नि त्यस्तोलाई त डेफिनेटली कन्सिडर गर्ने गरिरहेको छौँ हामीले होइन र मैले भने सुरुवाती दिनमा त हामीले पैसा लिइरहेको थिएनौँ लगभग 200 जनालाई चाहिँ हामीले विदाउट फ्री अफ कस्ट नै गरेको हो सो त्यो नै हामीले गरेको हो र त्यो अब कसैले त्यस्तो परेको छ भने चाहिँ त्यो त अब हामीभित्र पनि त मानवीय त्यो मानवता त छँदैछ नि अनि कसैलाई समस्या आएको छ होइन तपाईँ तर अब एउटा कुरा चाहिँ के हो भने जो काउन्सिलर हुनुहुन्छ होइन उहाँहरूले त्यही नै पढ्नु भएको हो हामीले डक्टरको उहाँहरूलाई पनि तपाईँले रोजगार दिनु पर्यो होइन त्यो त सबैको आफ्नो परिवार हुन्छ आफ्नो त्यो पनि सोच्न जरुरी छ नि त होइन अब के भन्छन् डक्टरकोमा गएर मलाई फ्रीमा औषधि दिनुहोस् भन्न त मिल्दैन कसैलाई सेवा दिन कसैबाट केही त लिनु पर्यो ठिकै छ सो त्यो भएर चाहिँ फ्री अफ कस्ट नै चाहिँ सबै कुरा छैन तर अब त्यही हो जस्तो फोरमको कुरा गरेँ त्यो प्रश्न सोधेर त्यसको उत्तर लिन चाहिँ त्यसको लागि चाहिँ फ्री अफ कस्ट नै छ हामीसँग होइन सो कोसिस गरेर आऊ होइन कहीँबाट केही मिल्यो भने चाहिँ तपाईँलाई राज्यबाट केही सपोर्ट छैन त्यस्तो त अहिलेसम्म केही छैन राज्यसँग सहकार्य गर्ने भन्ने योजना केही छ कोसिस गरिरहेको छौँ हामीले हाम्रो एन्डबाट कोसिस गरिरहेको छौँ अब हेरौँ भविष्यमा के हुन्छ होइन अब राज्यले के गर्छ अरू सरकारले के गर्छ भने चाहिँ हामीले पनि सँगै केही गरौँ किनभने चाहेको कुरा भनेको चाहिँ स्थिति जुन अहिलेको परिस्थिति छ त्यसमा सुधार होस् होइन हामीले पनि चाहेको त्यही छ र के जुन सरकारमा हुनुभएको मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही चाहिराख्नु भएको छ र जतिखेर इफ दुवैजनाले चाहेको कुरा एउटै हो भने चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ हामीले सोची पनि रहेको छौँ अब हेरौँ के हुन्छ यसरी अगाडि बढ्यो भने त हामीले मान्छे रोगी नै पाउँदैन अन्त्य हुन्छ नि निराकरण गर्न सक्छौँ नि त सम्भावना छ नि छैन र हामीसँग त्यो स्रोत साधन त्यो नलेज तपाईँहरूले ल्याउनु भएको छ त्यसलाई प्रमोट गर्ने प्रचार प्रसार गर्ने जनसहभागिता बढाउने त्यही त हो नि हो अब हामीले पनि यस्तो छ कि कोसिस गरिरहेको छौँ होइन अब WHO ले नै यदि अर्को महामारी आयो भने चाहिँ त्यो यो मानसिक स्वास्थ्यसँग सम्बन्धित नै हुन्छ भन्ने हिसाबको भनिसकेको छ कि बालबच्चाहरू विशेष गरी प्रभावित होइन त्यो मानसिक स्वास्थ्य सम्बन्धी हुन्छ भन्ने हिसाबको भनि नै सकेको छ अब यस्तो थाहा पाएर अब WHO जस्तो संस्थाले नै भनिसक्दाखेरि चाहिँ अलि सिरियसली लिएर यसमा काम गर्न जरुरी छ छिटो काम गर्न जरुरी छ हैन किन यो ढिलो भयो भने धेरै ज्यान गुमाउने सम्भावना बढ्यो यस्तो टपिक होइन कि जसमा चाहिँ अब अलिकति पछि गरौँ हेरौँला भोलि गरौँला भन्ने त्यो होइन यो त लाइफसँग जोडिएको हो नि त सो सक्दो टाइममा सक्दो यदि छिटो हेल्प पुगेन भने चाहिँ अलिकति गाह्रो हुन सक्छ यो स्थिति आउन सक्छ हैन मिसन काउन्सिलरको अन्य योजना चाहिँ के छ आगामी दिनमा के गर्ने भन्ने सोच छ यो त नयाँ प्रोडक्ट हो माइसी रानीले ल्यायो हैन अत्यन्तै राम्रो छ जीवन उपयोगी छ व्यवहारिक छ मान्छेको जीवनसँग काम लाग्ने मान्छेलाई बचाउने कुरा भयो हैन यस्तै अन्य नयाँ सोच संकल्प के छ अब यही गरिरहेकै कामलाई अझ प्रभावशाली रूपमा देशभरि नै पुर्याउने चाहिँ हाम्रो पहिलो योजना हो हैन र त्यसमा चाहिँ दुवै एस्पेक्टमा पहिलो रूपमा चाहिँ जनचेतना नै देखाउन जरुरी छ मान्छेलाई बुझाउन जरुरी छ कि यो नर्मल कुरा हो हैन तपाईले यदि के त्यस्तो इस्यु छ भने चाहिँ तपाईले प्रोफेसनल्सबाट हेल्प लिन सक्नुहुन्छ हैन त्यो एउटा अवेयरनेसको लागि एकदमै जरुरी छ र त्यो सँगसँगै चाहिँ यो हाम्रो मेन मिसन र मोटिभ नै त्यही हो के हो भने चाहिँ मेन्टल हेल्थ जुन छ प्रोफेसनल मेन्टल हेल्थसँग रिलेटेड जुन प्रोफेसनल हेल्थ छ त्यो कुरालाई चाहिँ सबैलाई एसेसिबल होस् कि सबैले चाहिँ मलाई चाहिएको बेला म जहाँ छु जस्तो अवस्थामा छु जुन ठाउँमा छु म त्यसको लागि काठमाडौँ आउनुपर्छ म त्यसको लागि चाहिँ अब आफ्नो जिल्लाको सदरमुकाम आउनुपर्छ त्यस्तो नहोस् अब अहिलेको टाइममा तपाईँले देखिरहे नै राख्नुभएको छ टेक्नोलोजी र एटलिस्ट इन्टरनेट इलेक्ट्रिसिटी त्यो बढिरहेको छ सबैतिर बढिरहेको छ हैन र
र त्यो बढिरहेको भएर चाहिँ मान्छेको फेसबुक त चलाइरहेको छ नि त हाम्रो जति पपुलेसन छ त्यसको 50% पपुलेसनले फेसबुक चलाइरहेको छ उहाँहरू फेसबुकमा हुनुहुन्छ होइन भनेपछि त अब इन्टरनेट एसेस छ सबै कुरा छ भनेपछि त यस्तो कुराहरूलाई युज गर्न हुँदैन नि त तर मान्छेले थाहा पाउनुपर्छ भने चाहिँ पहिलो नम्बर त्यही नै जरुरी देखिरहेको छ तीन तहको सरकार छ सङ्घ प्रदेश र स्थानीय तिनले पनि भूमिका खेल्नु पर्यो के यो विषयमा चाहिँ अवश्य नै जनचेतना उनीहरूले पनि खेलिदिनु पर्यो तपाईँहरूलाई पनि गरि नै रहनु भएको छ उहाँले पनि त यो विषयमा बहस गर्नु पर्यो घर घरमा गएर माइकिङ गरिदिनु पर्यो जस्तो कोभिडबाट बच्नको लागि जसरी हामीले माइकिङ गऱ्यौँ भने मानसिक यो बेलामा चाहिँ यस्ता खालका समस्या स्वास्थ्यमा देख्न सकिन्छ है भनेर चाहिँ यो पनि गरिदिनु पर्यो नि त यो पनि उहाँहरूको दायित्व हो नि त अब यो खासमा यस्तो बेलामा साइड बाई साइड नै लान सकेको भए पनि राम्रो हुने हो किनभने कस्तो भइरहेछ भने कतिपय केसमा त्यो साइड इफेक्ट पनि देखिरहेको छ कि जस्तो अब कोरोनाले गर्दाखेरि कोरोना नलाएर पनि मानव अब के भन्छन् कोरोनाले गर्दाखेरि मेरो जब गएको छ अरे होइन मैले मेरो रोजगारी गुमाएको छु भने चाहिँ अब त्यो अवस्थामा मेरो मानसिक उसमा रूपमा मलाई प्रभाव पर्नु स्वाभाविक हो कि त्यो पर्छ नै किनभने अब रोजगार छैन घरमा खाना खुवाउनु पर्ने हुन्छ त्यो अर्को समस्या छ हो त्यो अर्को समस्या छ होइन कतिखेर मरिन्छ कतिखेर के हुन्छ भन्ने चाहिँ मान्छेको दिमागमा लागिरहेको हुन्छ होइन सो त्यो भइसकेपछि यो आत्मबल कमजोर हुन्छ त्यसपछि मान्छेले विभिन्न खालका कुराहरू चाहिँ सोच्न थाल्छ त्यसपछि ऊ अभियसली ऊ चाहिँ मानसिक रोगी बन्न पुग्छ कि मेन चाहिँ पहिले त्यही समस्या त होइन त्यति मात्र होइन कुनै पनि एउटा कुरालाई चाहिँ यो कुराले गर्दाखेरि मैले सुरुमै पनि भने नि अब मैले जति बुझेको छु यो उसमा होइन किनभने अब मेन्टल हेल्थको त एक्सपर्ट होइन म होइन तर मैले सो जति मैले बुझेको छु त्यति एउटा मात्र कुनै कारण यो कारणले गर्दाखेरि मात्र चाहिँ हाम्रो मेन्टल हेल्थ बिग्रिन्छ भन्ने चाहिँ हुँदैन होइन अब त्यसको मल्टिपल रिजन्सहरू हुनसक्छ फ्यामिलीमा भएको इस्युजहरू हुनसक्छ र अब अहिलेको सिचुएसन मैले देखिरहेको छु स्टुडेन्ट्सहरूको हालत एकदम खराब छ होइन पढ्न पासेन परीक्षा दिन पासेन परीक्षा पासेन अब यदि मानव परीक्षा हुने हो भने अब कोरोनाको बेलामा परीक्षा सबैको त्यो छ नि होइन सो यो मल्टिपल लेभलमा अब स्कुल कलेजहरूले पनि यसलाई एकदमै किनभने विद्यार्थीहरू छन् नि त सो हेर्न जरुरी छ अब बाहिरको प्र्याक्टिस हामीले हेर्छौँ भने चाहिँ हरेक विद्यालयमा एकजना चाहिँ काउन्सिलर राखेकै हुन्छ कि मानसिक रोगबाट मुक्त हुनको लागि हरेक विद्यालयमा अनिवार्य रूपमा मानसिक रोग नै सबै हैन तर सबै कुराबाट चाहिँ मुक्त गर्नलाई कसरी एप्पी दिने मलाई केही समस्या पर्यो भने मलाई मेरो मेन्टल हेल्थमा केही समस्या पर्यो भने चाहिँ एप्पी लाइफ भन्छौ नि हामी हैन हो त्यो मेरो मेन्टल हेल्थ रिलेटेड मैले कोसँग कुरा गर्ने त त्यसको लागि अब बाहिरको प्र्याक्टिस के हुन्छ भने एउटा काउन्सिलर चाहिँ राखिरहेको हुन्छ कि यहाँ पनि अब अलिकति इफ जुन राम्रो स्कुल्सहरू छन् त्यो स्कुलहरुमा चाहिँ छन् मान्छेलाई कसरी सकारात्मक बनाउने हैन सोचमा कसरी वृद्धि गर्ने चेतना स्तर कसरी वृद्धि गर्ने हजुर त्यो छ तर कस्तो छ भने सबै स्कुल र कलेजमा भएको मान्छेहरु जो हुनुहुन्छ उहाँहरुले पनि सायद त्यो नबुझेर होला सबै स्कुल कलेजहरुमा चाहिँ त्यो सुविधा अहिलेसम्म पनि भएको छैन त्यो हुन जरुरी छ किनभने भोलाटाइल समय हो नि त स्टुडेन्ट्सहरु भनेको अब कतिखेर दिमागमा के आउँछ के एक्सन लिदिन्छन् के थाहा हुँदैन र चाहिएको बेलामा सोसाइटीको हैन कारक बन्न सक्छ नि त अनि यदि त्यो स्कुल आफ्नो स्कुल कलेजमै विद्यालयमै यदि कोही काउन्सिलर हुनुहुन्छ भने त ए ओके मैले अब मलाई यस्तो भइरहेछ म मेरो काउन्सिलरसँग चाहिँ गएर कुरा गर्न सक्छु नि त झन् विद्यार्थीहरुलाई ड्रग्सको एउटा त्यो पनि देखिएको छ कतिपय विद्यार्थीहरु हैन प्लस 2 मा त धेरै समस्या देखियो नि त किशोर किशोरीहरुमा त ड्रग्स सेवन गर्ने त्यसपछि अन्तमा उनीहरु सुसाइड गर्ने खालको समस्या पनि छ नि त त्यही अब त्यसको लागि चाहिँ अब विद्यालय लेभलमा चाहिँ वा कलेज लेभलमा भनौँ न त्यतिखेर चाहिँ मलाई लाग्छ हरेक उसमा विद्यालय र कलेजमा चाहिँ स्कुल कलेजहरुमा चाहिँ एउटा काउन्सिलर हुनु जरुरी छ कि एक घण्टा मात्र लिदियो भने पनि त्यसले प्रभाव हैन त्यो मोडलमा काम गर्दैन कि जस्तो उआएर क्लास लिने हैन कि मलाई के समस्या देखियो भने चाहिँ म गएर त्यहाँनेर काउन्सिलरकोमा म जाने हो कि हैन सो एकजना काउन्सिलर चाहिँ भइराखेको हुन्छ कतिखेर को विद्यार्थीलाई पर्छ उलाई भेटाइदिने अनि कुरा गराइदिने उसको समस्या चाहिँ समाधान जस्तो एकाडेमिक काउन्सिलरहरु हुन्छ नि जसले सहयोग गर्छन् कि के पढ्ने कुन डाइरेक्सनमा जाने त्यसरी चाहिँ एउटा साइको सोशल काउन्सिलर हुन पनि एकदमै जरुरी छ कि हैन अब त्यो यो कुरामा पनि अब मलाई लाग्छ कि अब सबै कुरामा चाहिँ हामी सरकारलाई नै दोष दिन जरुरी छैन यो जसले चलाइराख्नु भएको छ आफ्नो स्कुल कलेजहरु चलाइराख्नु भएको छ उहाँहरुले पनि यो कुरा बुझेर यदि त्यो राख्नु भएको छ भने चाहिँ
एकदमै राम्रो, यदि छैन भने चाहिँ राख्न आवश्यक चाहिँ देख्छु। सबैले आफ्नो सङ्घ संस्थाहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। स्कुल कलेज होइन विभिन्न क्षेत्र व्यापार होटलहरू सबै क्षेत्र मान्छेहरू यो समस्या आउन सक्छ नि त। यो गर्यो भने चाहिँ मानसिक रोगबाट हामी मुक्त हुन्छौँ, यो समस्यामा छुटकारा पाउँछौँ भनौँ न त होइन। अहिले त्यो व्यापक रूपमा देखिएको छ, हरेक मान्छे प्रत्येक घरमा चाहिँ मानसिक रोगी छ पनि भन्छौँ क्या हामी होइन। त्यो पनि छ नि त, हामीले पैसा नगरेर व्यवस्था गरेको हुनसक्छ नि त होइन। त्यसले त पछि आएर फेरि यसले ठुलो रूप पनि लिन सक्छ नि त। बेलैमा हामीले सचेत भएर ओहो ममा, मेरो व्यवहारमा, मेरो सोचाइमा, मेरो क्रियाकलापमा, मेरो गतिविधिमा परिवर्तन आयो भने तिमीले काम गर्ने शैलीमा होइन, कुनै संस्थामा आबद्ध हुन्छ नि, साथीभाइसँग गर्ने व्यवहारमा, आफ्नो परिवारसँग गर्ने बोल्ने बोलीमा केही परिवर्तन आछ भने ओहो कतिमा मानसिक रोगी भयो कि भने तपाईँले चाहिँ यो कुरा बुझ्नु पर्यो है। बेलैमा तपाईँले यो कुरा बुझेर बेलैमा उपचार गर्नुभयो भने तपाईँलाई यो समस्याले दोहोरिँदैन होइन, निको हुन्छ। तपाईँ पहिलेको अवस्थामा योग्य स्वस्थ व्यक्ति बन यता पनि व्यवस्था गर्नुभयो भने त तपाईँ यसैको शिकार भएर जिउनु पर्ने हुन्छ नि त होइन। त्यही अब केही भइरहेको छ भने अब मलाई समस्या देखिरहेको छ भने त त्यसको समाधानको लागि एउटा व्यक्तिले पहिचान गर्न सक्छ नि, एउटा काम गरिरहेको हुन्छ, काम गर्ने शैलीमा परिवर्तन आउन सक्छ, आफ्नो परिवारमा गर्ने परिवर्तन आउन सक्छ, उसको सोचाइमा परिवर्तन आउन सक्छ, दैनिक क्रियाकलापमा परिवर्तन आउन सक्छ भने त स्वाभाविक रूपमा कतिमा मानसिकको एउटा रोगी भयो कि शिकार भयो कि भनेर त्यो कुरा सोच्न जरुरी छ प्रत्येक व्यक्तिले के। यो कुनै गरिबलाई मात्र लाग्ने धनी नलाग्ने भन्ने कुरा होइन, मन्त्रीदेखि सबैलाई लाग्न सक्छ नि त। सबै कुराहरूमा चाहिँ सचेत भयो भने बेलैमा हामीले यसलाई उपचार गर्न सक्यो भने हामी छुटकारा लिन सक्छौँ। ठिक छ, अब यसपछि अब तपाईँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ होइन, अन्य के गर्दै हुनुहुन्छ तपाईँ? अब म चाहिँ विशेष गरी मैले सुरुमै भने होइन, म चाहिँ 3टा मेजर सेक्टरमा काम गरिरहेको छु सुरुदेखि नै। यो मुख्यतः ब्रान्डिङ भन्ने एज अ ब्रान्डिङको सेक्टरमा आइटी भइ नै हाल्यो, अनि हल्का फुल्का एजुकेसनसँग पनि आबद्ध छु। अहिले संस्थाकै रूपमा कुरा गर्ने हो भने चाहिँ मिसिङ काउन्सिलर भइ नै हाल्यो। त्यो बाहेक एउटा अर्को आइटी कम्पनी छ मेरो, चैतन्य डिजाइन प्राइभेट लिमिटेड भन्ने। त्यो बाहेक ग्लोकल प्राइभेट लिमिटेड भन्ने संस्था छ। धेरै कम्पनी छ तपाईँ आबद्ध हुनुहुन्छ, कसरी हुनुहुन्छ त? भर्खर 25 वर्ष भयो भन्नुभएको छ युवा व्यवसायी होइन। अब त्यो यस्तो भयो कि म 17-18 वर्षको म हुँदाखेरिदेखि नै अब काम गर्न सुरु गरे हो होइन। अनि त्यतिखेर सुरु भइसकेपछि अब गरिन्छ ऊ हुन्छ, 24 घण्टा छ कि 24 घण्टा भनेको मोर देन इनफ टाइम हो नि त। तर नेपालीहरू त 25 वर्ष 30 वर्ष पुगेपछि अब बल्ल काम गर्नुपर्छ भन्ने मानसिकता बनाउनुहुन्छ। तर विदेशमा त 16, 17, 18 वर्ष पुगेपछि परिवारले पनि तिमीले काम गर्नुपर्छ, तिमीले आफ्नो लागि आफै गर्नुपर्छ भन्ने त्यो सिद्धान्त छ के। त्यो सिद्धान्त तपाईँले फलो गर्नुभयो? त्यस्तो म अब यही गर्छु भन्दा चाहिँ सोचेको थिएन खासमा होइन। हजुर हजुर। यस्तो भयो कि त्यो सिक्ने जुन भोक हुन्छ नि, त्यो सिक्ने भोक चाहिँ मसँग अहिले पनि। मलाई खाली टाइम छ भने चाहिँ म केही सिकौँ होइन, नयाँ कुरा गरौँ है, भित्र्याउँ नेपालमा, त्यो चाहिँ खासमा सोचिरहेको हुन्छु होइन। अहिले पनि खाली छु भने चाहिँ कुनै न कुनै चाहे नेपालमै होस् और अब बाहिर निस्किन मिल्दैन अनलाइन कोर्स नै गरौँ भन्ने हिसाबले म कोर्सहरू गरिरहेको हुन्छु होइन। सो त्यही रूपमा चाहिँ खासमा सुरु गरेको थिएँ होइन, एज अ इन्टर्न भएरै सुरु गरे हो होइन, अनपेड इन्टर्न सिक्न पाइन्छ भनेर होइन। अनि के भन्छन् त्यसमै काम गरिराख्दाखेरि 2 महिनाभित्र नै जुन कम्पनी ग्लोकल प्राइभेट लिमिटेडमा काम गरिरहेको थिएँ म, इन्टर्नबाट चाहिँ सिधै म्यानेजर भएको हो होइन। 2 महिना यति धेरै छलाङ मार्नु भयो है। 2 महिना युवाहरूलाई काम लाग्न सक्छ के हजुर होइन। उहाँहरूले देशमा रोजगार नदेख्ने, सम्भावना नदेख्ने, अवसर नदेख्ने होइन, अनि सिप पनि केही नसिक्ने, जस्तो तपाईँले एउटा सिप सिक्छु भने भूत थियो नि, त्यसले गर्दाखेरि तपाईँ त सिधै एउटा फड्को मार्नु भएको छ नि त होइन। उहाँहरूलाई के सुझाव दिनुहुन्छ? धेरै मान्छेहरू कामकै लागि भौतारिनु भएको छ, विदेश जानुभएको छ, ठक्कर खानुहुन्छ, पटक पटक त्यही स्थितिमा हामीले देखेका छौँ हजुर हजुर युवाहरूलाई चाहिँ। सो अब 17-18 देखि, किनकि तपाईँले 17-18 देखि केही गर्छु, सिप सिक्नुपर्छ रोजगारको लागि, केही गर्नुपर्छ होइन, पैसाको लागि भनेर जसरी गर्नुभयो नि त। आज त 25 वर्षको हेरिमा तपाईँ धेरै कम्पनी ह्यान्डल गर्नुभएको छ, धेरै समाजको क्षेत्रमा परिवर्तनको क्षेत्रमा धेरै योगदान दिनुभएको छ नि त। एउटा युवा 25 वर्ष युवाले यति धेरै काम गर्न सक्छ भने त उदाहरण तपाईँ बन्नुभएको छ नि त। तपाईँ जस्तै अन्य युवाहरूलाई के भन्नुहुन्छ जसले हातमा चुरोट बोकेका छन् कि 17 वर्षदेखि लिएर ड्रग्सको एउटा त्यसमा दलदलमा फसेका छन्, बोतलमा रक्सी खाएर दिन दहाडे विकृति फैलाए त्यस्ता युवा युवतीहरूको लागि चाहिँ
अब उहाँले के गरिराख्नु भएको छ हुन्छ नि अब त्यो त खैर त्यसमा त म के अहिले भन्न चाहन्छु समाचारमा आइरहेका छन् हामीले त पढिरहेका हुन्छौँ नि त यस्तो भयो यसरी चाहिँ ज्यान गयो भन्दा हामीलाई पनि दुःख लाग्छ नि हाम्रो युवाले किन अकालमा ज्यान गुमाएका छन् तर अब मुख्य कुरा मैले देखेको के हो भने जसले हजुरले पहिलो पोइन्ट भन्नुभयो नि जसले सोचिरहेको छन् कि नेपालमा सम्भावना छैन म चाहिँ त्यसको ठ्याक्क उल्टो देख्छु कि धेरै छ मेरो मैले लागेको चस्माले चाहिँ मैले जताततै सम्भावना मात्र देखिरहेको हुन्छ कि घरदेखि हैन जहाँ जान्छु मैले यो ठाउँमा यस्तो अपर्च्युनिटी छ यो ठाउँमा चाहिँ यसरी काम गर्न सकिन्छ होइन ल यो ठाउँमा यस्तो टेक्नोलोजी युज गरियो भने चाहिँ यसलाई अझै फ्रुटफुल बनाउन सकिन्छ भने चाहिँ म चाहिँ त्यसरी देख्छु सम्भावना छ र अब कसैले नयाँ केही गर्न खोजिरहेको छन् भने चाहिँ त्यस्तो युवाहरूको लागि सुरुमै अब हुन्छ नि पहिलो नम्बर मानसिकता एकदमै बिग्रिसकेको छ के हुन्छ भने नयाँ कम्पनी सुरु गरौँ अनि सिधै बिल गेट्स भइन्छ भन्ने सोचिरहेको हुन्छन् त्यस्तो हुँदैन अनि सिप सबभन्दा जुन अघि पनि तपाईँले भन्नुभयो भने सिपमा लाइक हामी जुन हाम्रो अर्को संस्था छ ग्लोकल होइन सो ग्लोकलमा चाहिँ हाम्रो मुख्य काम नै सिपसँग सम्बन्धित छ ग्लोकल टिन हेरो भन्ने रहेछ है त्यो पनि हाम्रै हो ओहो तपाईहरुले त्यो आयोजना गर्नुहुन्छ त्यसलाई पुरस्कार पनि गर्नु भएको छ त्यो छनौट गर्नुहुन्छ हरेक संस्थामा आबद्ध राम्रो योगदान व्यक्तिहरूलाई सम्मान पनि यो त एकदम राम्रो काम पनि गरिरहनु भएको छ नि त हैन यसले के गर्छ सर जब तपाई आबद्ध हुनुहुन्छ हजुर त्यसको ब्रान्ड आइडी डिपार्टमेन्ट मैले हेर्छु हजुर हजुर सो त्यसबाट चाहिँ हाम्रो मुख्यतः सिपको जुन छ नि सिपको क्षेत्रमा चाहिँ हामीले सिप विकासको लागि काम गरिरहेको छौँ विभिन्न कर्पोरेटसँग सरकारसँग सोचदेखि सिपसँग भन्नु हो सो त्यो रूपमा भइरहेको छ यदि कसैले लाइक म के गर्न चाहन्छु भने त मैले यतिकै त हुँदैन नि त यहाँ पाइला चाल्नु पर्यो नि त हैन मैले के सिक्नु पर्यो के सिक्नलाई चाहिँ मान्छेले सिक्न खोज्दैन के हुन्छ भने मैले त ब्याचलर्स गरिसकेको छु होइन मसँग त डिग्री छ त्यो डिग्रीले गरेर काम गर्दिने होइन नि त काम गर्ने त मान्छेले हो होइन अरू त्यो आफूले ज्ञान हुनु पर्यो अनुभव हुनु पर्यो त्यही र हाम्रो अब समस्या अर्को समस्या भनेको त्यही छ कि कलेजमा चाहिँ यो सिकाइदैन के भन्छन् कि कसरी काम गर्ने कलेजमा यो सिकाइन्छ कसरी घोक्ने कसरी याद राख्ने होइन त्यसले गर्दा पछि तपाईँले जब दिने होइन नि त होइन शिक्षा चाहिँ रोजगारसँग उत्पादनसँग प्रविधिसँग जोडिनु पर्नु भन्ने कुरा हो तपाईँको होइन त सो अब त्यसको लागि चाहिँ अब हामीले यही सिप प्रवर्धनको लागि र सिप विकासको लागि स्किलिङ र रिस्किलिङ यो दुवै सेक्टरमा चाहिँ हामीले त्यसबाट काम गरिरहेको छौँ र युवाहरूले चाहिँ यदि आफ्नो केही गर्न खोजिराख्नुहुन्छ जुन क्षेत्रमा काम गर्न खोजिराख्नुहुन्छ जुनसुकै क्षेत्र होस् त्योसँग रिलेटेड त्योसँग सम्बन्धित सिप सिक्न जरुरी छ कि म आइटीमा जान चाहन्छु आइटीमा आइटी रिलेटेड स्किल लिन सक्नु पर्यो अब यहाँ अहिले के भन्छन् तपाईँले मैले के भन्छन् मास्टर्स गरेको छु मिडिया कम्युनिकेसनमा अर मास कम्युनिकेसनमा भनेको भए तपाईँले बोल्न आउँदैन भने त न्युज एङ्कर हुन सकिँदैन नि त होइन तर यदि कसैले गरे त्यो डिग्री लिएकै छैन तर त्योसँग त्यो बोल्ने सिप छ भने त त्यो मान्छे त राम्रो एङ्कर बन्न सक्छ नि त होइन सो त्यो सिप सिक्न जरुरी छ कि र सिप सिक्दाखेरि एकदमै मैले चाहिँ देखेको मेरो यो पर्सनल ओपिनियन के हो भने अहिलेको जस्तो मैले भने नि म इन्टर्नसिपबाट सुरु गरेँ र 2 महिनासम्म गरेको मान्छे 2 महिनामा त म्यानेजर हुनु भयो अब त्यो मैले सिपै नसिकेको भए त्यो 2 महिनामा म त्यो लागेको छु नदेखाएको भए त हुन्थेन नि त र अब त्यसको लागि कसैले मलाई सिकाइदियोस् पनि होइन मसँग मैले दिन सक्ने केही छैन मलाई कसैले सिकाइदियोस् पनि र त्यो सिकाइदिए बापत मलाई पैसा पनि दियोस् कि त्यस्तो त हुँदैन नि त होइन अहिले यो एकदम बहस भइरहेको मैले देखिरहेको छु होइन सो सिप म यदि के सिक्न गइरहेको छु भने त युवाहरूमा म के गर्छु भन्नेको त्यो चाहना चाहिँ हुनु पर्यो के त्यो चाहनै छैन के वितृष्णा छ के नेपाल प्रति नेपालमा केही छैन केही गर्नु छैन त्यो त्यति पैसाले कहाँ पुग्छ र भनेर विदेशी ताक्ने परम्परा छ के त्यही अब एउटा नेपालमा छ नि हैन मुख्य समस्या नै देखिरहेको यही हो कि जुन सिपको कमी जुन छ नि अब यदि सिप भइदिने हो भने जो बाहिरै गइराख्नु भएको छ ठिक छ एक केसमा उहाँहरूको आफ्नो पर्सनल चोइसको कुरा हो बाहिरै जानु छ कम्तीमा बाहिर गइसकेपछि यदि आफूभित्र जुन सिप छ भने त्यहाँ गइसकेपछि राम्रो काम पाउनुहुन्छ सिपको मूल्य हुन्छ नि त होइन सो त्यो भएर चाहिँ सिप सिक्न चाहिँ जरुरी छ होइन म चाहिँ यदि कसैले र त्यो सँगसँगै अब कलेज चाहिन्छ कलेजको डिग्री चाहिन्छ होइन मैले गरेको मिस्टेकबाट मैले सिकेको कुरा के हो भने मैले पनि यस्तै उहरूमा दिमागमा मेरो आइरहेको थियो कलेज पढ्नु पर्दैन किन कलेज जाने
त्यो भएर मैले भर्खर मेरो 1.5 वर्ष हुँदैछ मैले फेरि ब्याचलर्स गरेँ। शिक्षा चाहिँ चाहिन्छ अनिवार्य, एकदम अनिवार्य छ। शिक्षा भयो भने तपाईँले सिप सिक्न सक्नुहुन्छ। शिक्षा छैन, तपाईँको योग्यता छैन, क्वालिफिकेसन छैन भने तपाईँले सिप सिक्न पनि तपाईँलाई गाह्रो हुन्छ होइन। दुवै चाहिन्छ मान्छेलाई। अब हुन्छ नि एक बिना अर्को चाहिँ पुरा हुँदैन, परिपूरक हो होइन। अब सिपको लागि चाहिँ अनि त्यस्ता सिकाउने हामीसँग सङ्घ संस्था छन् त, युवाले चाहन्छन् होला मलाई यो सिप सिक्न मन छ भने त्यो छ। यस्तो छ, थुप्रै साथीहरूले यसमा काम गरिराख्नु भएको छ। अहिले त झन् इ लर्निङको जमाना हो होइन। हाम्रो आफ्नै ग्लोबल आफ्टर स्कुल भन्ने अनलाइन पोर्टल पनि छ, जसबाट चाहिँ अहिलेसम्म हामीले केही नभए पनि 4-5 हजारजनालाई अनलाइन ट्रेनिङ दिइसकेको छौँ होइन। सो त्यो भइरहेको छ। त्यस्तो अरू पनि थुप्रै उहरू छन् इन्टरनेसनल। अहिले त टेक्नोलोजीको टाइममा तपाईँसँग ल्यापटप छ भने तपाईँसँग सिक्नलाई कुराहरूको कमी छैन नि त होइन। सो यदि केही कुरा सिक्नु छ भने चाहिँ अब म आफैले मेरो अधिकांश कुरा अनलाइन इन्टरनेटबाटै सिक्या हो होइन। सो कतै ट्रेनिङ लिएको होइन, गरेको होइन। र अनलाइनले पनि धेरै कुरा सिकाएको छ है। धेरै कुरा गुगलमा हामी भेट्न सक्छौँ नि। तपाईँलाई कुनै टपिकमा जान्न मन लागेको छ भने धेरै कुरा पाउन सक्नुहुन्छ, त्यहाँबाट ज्ञान सिप हासिल गर्न सक्नुहुन्छ होइन। तर अब त्यही हो कि गुगलको एजुकेसनले कलेजको एजुकेसनलाई रिप्लेस गर्न सक्दैन। हजुर, अलिक फरक हुन्छ होइन। सो त्यही हो मुख्यतः सिपमा सिपमा आफ्नो जोड दिन जरुरी छ। र त्यो सिप सिकिसकेपछि चाहिँ काम गर्नलाई हिचकिचाउनु भएन होइन। जस्तोसुकै काममा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। एक्ज्याक्टली। तर युवाहरू फेरि पनि म यो कुरा जोड्छु होइन, सिप मेन कुरा भए सिक्नुपर्छ। तर धेरै युवाहरू बेरोजगार भएर बसेका छन् कि प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 2-4 महिना 6 महिना जति गर्नुहुन्छ त्यो सक्यो कि बेरोजगार युवाहरू किन बेरोजगार भए नेपालमा, हाम्रो देशमा, हाम्रो मुलुकमा किन रोजगारसँग पुग्न सकेनन्? अब यसको भौतारिरहेका छन्, खोजिरहेको छु भन्छन् होइन। तर त्यो ठ्याक्कै काम पाएको छैन भन्छन् के हो? अब के देशले रोजगार दिन नसक्या हो अथवा युवाले चाहेर रोजगार नगर्या हो? यस्तो छ, अब के भन्छन् यसको दुवैतिरको पाटो, दुवै पाटो हेरौँ न हामी। एकतिर हामीसँग रोजगार छैन भनेर भनिरहेको हुन्छन्, अर्कोतिर कुनै पनि मेजर कम्पनी हेर्नुहोस् तपाईँ नेपालको काम गर्ने उसमा हुन्छ नि धेरै जसो के भन्छन् हाम्रो छिमेकी मुलुकबाट छिमेकी राष्ट्रबाट आएर मान्छेहरू काम गरिरहेको छन्। रोजगार नभएको भए बाहिरदेखि मान्छे आएर काम गर्ने त्यस्तो अवस्था त आउँदैन नि त होइन। दुईटा कुरा मैले देखेको चाहिँ मैले बुझेको के छ भने दुईटा समस्या छ कि। पहिलो सिपको कुरा भयो, दोस्रो एटिट्युडको कुरा भयो कि आचरण। एटिट्युड एकदमै हुन जरुरी छ कि। त्यो चाहे त लर्निङ एटिट्युड होस्, काम गर्ने एटिट्युड होस्। यस्तो हुन्छ अब मैले यस्तो गरिसकेँ, मैले यस्तो पढिसकेँ, मैले यस्तो बुझिसकेँ, म किन काम गर्नु पर्यो, म यो यसरी किन काम गर्नु पर्यो, मैले यो किन गर्नु पर्यो, त्यो टाइपको सोच्नु भएन होइन। सो त्यो भएर चाहिँ यो दुईटा कारणले गर्दाखेरि मुख्य समस्या आइरहेको छ मैले देखेको चाहिँ होइन। अब यही दुईटामा यदि कसैले पनि कोही पनि एउटा युथले वर्कआउट गरिरहेको छ यो दुवै टपिकमा भने चाहिँ त्यो मान्छेलाई जब पाउनलाई नेपालमा गाह्रो छैन, मैले बुझेको त्यही छ। र अब त्यही हो, जब गर्नलाई जाँदैछु। अब हामीले कतिजनालाई इन्टरभ्यू लिइराख्दाखेरि त्यो थाहा हुन्छ नि त जब इन्टरभ्यूमा होइन। अब पहिला केही काम गरेको एक्सपिरियन्स छैन, तपाईहरुले पनि जब दिनुहुन्छ नि है। हाम्रो कम्पनी सिकाउनुहुन्छ, जब दिनुहुन्छ, कति राम्रो छ त। देशमा यस्ता आर्थिक अवसरहरू त सिर्जना भइरहेका छन्, रोजगारका अवसरहरू त हैन। सो अब त्यतिखेर चाहिँ त्यही समस्या हामीलाई आउने के हो भने विदाउट पहिला केही एक्सपिरियन्स छैन, म यो गर्न सक्छु भन्ने आत्मविश्वास छैन होइन। अनि त्यो भइसकेपछि पनि अब यदि स्यालेरीको कुरा गर्नुहुन्छ भने स्टार्टिङ नै 30-40 हजारबाट सुरु हुन्छ होइन। अब त्यति धेरै पैसा पाउनु होइन। अब त्यो त ल ठिक छ, त्यो दिनलाई पनि समस्या होइन। तर त्यो कसैले मेरो कम्पनीमा आएर जति मैले पैसा दिइरहेको छु त्यो बराबरको आउटपुट दिइरहेको छ, त्यो बराबरको छ, मलाई पनि समस्या हुँदैन नि त होइन। तर अब त्यही हो कि एटिट्युड हुनु पर्यो। अब गर्न सक्छु भन्ने त्यो सिक्ने क्षमता चाहिँ हुनु पर्यो, सिकाइ चाहना हुनु पर्यो। बेसिक स्किल्स त चाहिन्छ नि त। कुनै पनि कम्पनीमा म काम गर्न गइरहेको छु भने त मसँग बेसिक स्किल्स त चाहियो नि त। कुन काम गर्दैछु भनेको त्यो एउटा सोच्नु पनि पर्यो नि त होइन। म के काम गर्दैछु, के को लागि म जाँदैछु भन्ने कुरा पनि सोच्नु पर्यो नि त है। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कुराकानीको होइन। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? हामीले आज 2-3टा टपिक एकदमै महत्त्वपूर्ण टपिक उठाएका छौँ। एउटा मानसिक
रोगीलाई कसरी सिप मानसिक स्वास्थ्य। बचाउने स्वास्थ्यको कुरा उठायौँ, अर्को सिप कसरी सिक्ने, रोजगारी कसरी बन्ने, देशलाई कसरी आर्थिकमा सबलीकरण गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरामा बहस गरिरहेछ। अन्त्यमा तपाईँको सुझाव सल्लाह सन्देश के हुन सक्छ? अब यदि मैले सुझाव सल्लाह यो मानसिक स्वास्थ्यको बारेमा दिने हो भने चाहिँ अब पहिलो नम्बर चाहिँ त्यही हो कि हामी हिचकिचाउनु भएन बुझ्नलाई, मानसिक स्वास्थ्यको बारेमा बुझ्नलाई र मानसिक स्वास्थ्य सँग सम्बन्धित हेल्प लिनलाई प्रोफेसनलकोमा जानलाई, चाहे त्यो साइकाट्रिस्ट होस्, थेरेपिस्ट होस्, काउन्सिलर होस्, उहाँहरूसँगको जानलाई हिचकिचाउनु भएन होइन। किनभने उहाँहरूकोमा जानु पर्यो, समस्या राखिदिनु पर्यो, त्यो पाटो सकियो अनि अर्को अवश्य। सो त्यो भइसकेपछि समस्या छ भने समाधान हुन्छ, समस्या छैन भने त झन् राम्रो होइन। एउटा यो कुरा चाहिँ म भन्न चाहेँ होइन। र अर्को पाटोमा जुन यो सिप क्षमता ज्ञान उद्यमी उद्योगको कुरा छ, यो कुरामा चाहिँ अब केही नयाँ गर्नलाई डराउनु भएन होइन। नयाँ गर्ने हो भने चाहिँ अब के भन्छन् त्यसको लागि चाहिँ चाहिने सिप सिक्न जरुरी छ होइन। सिप सिक्न एकदमै जरुरी छ हाम्रो लागि। सिप्ने हो तपाईँ यदि मान्छे बन्ने काम गर्ने हो, योग्य नागरिक बन्ने हो भने हरेकको लागि सिप सिक्न जरुरी छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। आज हामीले कार्यक्रम विशेष संवादमा मिसन काउन्सिलरका सह-संस्थापक अजय पाण्डेज्यूलाई निम्ति आएका थियौँ। कार्यक्रमबाट म पनि ओजेल पर्छु। बिजनेस फर्स्ट टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।